हामीहरु भरतालको परिक्रमा गर्दै छौ। भरताल निकै रमाइलो छ, अहिलेको न धेरै विकास भएछ, ठुला ठुला ढुङ्गाहरू पनि यहाँ राखिएको छ र मन्दिर पनि स्थापना गरिएछ अहिले र संरचनाहरू निकै राम्रा बनिरहेको देख्दा साह्रै आनन्द लाग्यो। हामीहरू अहिले भरतताललाई पुरै परिक्रमा गर्दैछौँ। भरतताल भनेको पश्चिमतिर ठुलो भूभाग रहेछ, हरियाली एकदम मैदानी फाँड छ, त्यहाँ एउटा फुल पनि हालिएको छ र बार बेडरुम राम्रो गरिएको छ। हामी राम्रोसँगले यहाँको संरचनालाई अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। कार्य राम्रो ताल आफ्नो एउटा मनमोहक छ, देखिने देखिन्छ, जसले गर्दाखेरि यहाँ हजारौँ पर्यटकहरूलाई आउने जाने गरेको थाहा भयो हामीलाई। अझै पनि यहाँको तालको विकास गर्ने काम भइरहेको रहेछ, अझै यहाँ चाहिँ माटोको उत्खनन भइरहेको छ। अब यो सबै माटोको उत्खनन भइसकेपछि अझै यो ताललाई अझ विस्तार गरेर छुटको बाटो छ, कालो पत्रे गरिएको बाटो छ, जसले गर्दा यहाँ चाहिँ कुनै पनि सवारी साधनहरूलाई यहाँ ल्याउनलाई कुनै असुविधा छैन। त्यसैले त्यसरी हामीहरू यहाँ चाहिँ सवारी साधन मार्फत त्यसरी यहाँको पर्यावरण यहाँको दृश्यावलोकन राम्रोसँगले गर्न सक्दछौँ, जसले गर्दाखेरि कुनै पनि नेपाली वा विदेशीले यहाँ आएर चाहिँ दृश्यावलोकन गर्दाखेरि निश्चय नै आफ्ना सम्पूर्ण दुःख कष्ट व्यथा बिर्सिन्छन् भन्ने कुरा चाहिँ हामीले पनि यहाँ थाहा पाइरहेका छौँ। हामी एकदम मजासँगले यहाँको भिडियो खिचिरहेका छौँ, हामीले यहाँको सकेसम्म देखेका संरचनाहरूलाई चाहिँ आफ्नो मोबाइलमा कैद गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले हामी नजिकै एउटा ठुलो घर देखिरहेका छौँ, त्यो तिन तला घर छ। यो तिन तला घर सायद मलाई लाग्छ कुनै होटलको लागि बनाइएको छ र यो होटल यहाँ बन्यो भने सायद बाहिरबाट आउने मान्छेलाई आवासको लागि खानको लागि निकै राम्रो सुविधा हुन्छ भन्ने कुरा हामीले थम्याएका छौँ। र केही बाटो कच्ची पनि रहेछ, यो कच्ची बाटो चाहिँ अलिकति बनाउनु पर्ने देखिन्छ, अब नभएदेखि चाहिँ अरू सबै राम्रो छ, थोरै मात्रै छ कच्ची बाटो धेरै छैन, यो कच्ची बाटो पनि बन्ने तर्खरमा लागिरहेको देखिन्छ र बाइकमा दुई तिनजना छ मान्छेहरू चाहिँ हिँडिरहेको पनि हामी देखिरहौँ। यहाँनिर युवाहरू बडा राम्रोसँगले र यो भरतालले र आन्तरिक पर्यटनलाई वृद्धि गर्न धेरै ठुलो मद्दत पुर्याएको देखिन्छ र यसरी नै आन्तरिक पर्यटनको चाहिँ विकास हुँदै जान्छ र आन्तरिक पर्यटनको विकासबाट नै देश आर्थिक उन्नति प्रगतिमा अगाडि बढ्छ। हाम्रो जस्तो कृषि प्रधान देशले आय आर्जनको मुख्य स्रोत भनेको आन्तरिक पर्यटन हो। पर्यटन व्यवसायलाई हामीले सकेसम्म एकदमै उजागर गर्नुपर्छ, पर्यटन व्यवसायले नै हाम्रो आर्थिक समृद्धि हुन्छ जुन कुरा अर्थशास्त्रीहरूले बताइरहेका छन्। हामीले ठुला ठुलो औद्योगहरू स्थापना गरेर विदेशीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, किनभने हामीले हाम्रो प्राकृतिक पर्यावरणलाई हाम्रो प्राकृतिक हाम्रो चाहिँ जति हाम्रो सम्पदा छ त्यसको हामीले संरक्षण संवर्धन गर्न सक्यो भने यसैबाट हामी चाहिँ के छ भने विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ र आफ्नो आर्थिक अवस्थालाई समृद्ध बनाउन सक्छौँ र जसले गर्दा यो भरतालले देशको आर्थिक समृद्धिमा ठुलो टेवा पुर्याएको हामीले देखेका छौँ। र अहिले यहाँ घोडाको पनि सवार हुँदैछ, कोही उँटमा सवार गरिरहेका छन्, बडा उँटको सवार छ, कोही सफारीमा कोही चाहिँ सिटी रिक्सामा सवार गरिरहेका छन्। उँटको दृश्य पनि साह्रै मनमोहक छ, घोडामा पनि कोही सवार भइरहेका छन् र घोडाले पनि घोडा पालकहरूले पनि आफ्नो आर्थिक व्यवस्था गरिरहेका छन् र उँट व्यवसायीले पनि आफ्नो मजाले त्यसरी नै आर्थिक एउटा समृद्धि गरेको छ। यहाँ टुकटुके रेल पनि हिँडिरहेको छ, टुकटुके रेलले पनि यहाँ सबैलाई मनमोहक तुल्याइरहेको छ र यहाँ
सवारी साधनहरू यहाँ उँटबाट दृष्टिअवलोकन गर्न सकिन्छ राम्रोसँगले। छाप्रा छाप्रामा के छ भन्दा होटलहरू निर्माण भएका छन्। होटलमा आफ्नो के छ भने अब भोक लागेको बेलामा जलपान गर्नलाई पनि एकदम पर्याप्त के छ भने एकदम राम्रो व्यवस्था मिलाएको देखिन्छ। र बोटिङहरूमा राष्ट्रिय झन्डा फर्फराएका छन्। राष्ट्रको एउटा चाहिँ समृद्धिको एउटा आलोक उनीहरूले देखाइरहेका छन्। परतिरबाट फेरि टहरामा फेरि त्यहाँ पनि होटलहरू स्थापना भएको देखिन्छ। र यहाँ थुप्रै खास गरी युवा जनशक्ति खास गरी युवा युवतीहरूको पर्याप्त भिड लागेको छ। बुढाबुढीहरू चाहिँ कमै छन्। धेरै जसो 17-18 वर्षदेखिका माथिका चाहिँ युवा युवतीहरू यहाँ प्रशस्त छन्। त्यही बालबालिकाहरू पनि यहाँ छन्। वृद्धहरू चाहिँ एकदमै कम देखिन्छ। र माथि साइकल तारबाट साइकल यात्रा पनि गराइने काम यहाँ हुँदो रहेछ। माथि टावरबाट साइकलको पनि यात्रा गराइँदो रहेछ। त्यो पनि हामी यहाँ देखिरहेका छौँ। र घोडामा पनि मान्छे सवार भइरहेका छन्। प्रत्येक जुन वर्ष आयो त्यो पनि यहाँ विकास होइन। म पोहोर परार आउँदाखेरि जुन किसिमको विकास थियो त्योभन्दा बढी विकास अहिले म देखिरहेको छु। र प्रत्येक वर्ष यसरी यहाँ चाहिँ विकासका कुराहरू थपिँदै गएको देख्दाखेरि निश्चय नै हामी सबैलाई आनन्दित तुल्याइरहेको छ। यहाँ खेलौनाहरू पनि छन्। विभिन्न बच्चा बच्चीहरूको लागि खेल्ने सामग्रीहरू प्रशस्त राखिएका छन्। जसले बालबालिकालाई आफ्नो साथमा घुमाउनु ल्याउँदाखेरि उनीहरूलाई मन बहलाउनको लागि कुनै पनि कठिनाइ नहुने देखिन्छ। टेम्पोबाट आउनेहरूलाई पनि यहाँको व्यवस्था छ। आफ्नो प्राइभेट गाडी लिएर आउनेलाई पनि राम्रोसँगले उचित व्यवस्था छ यहाँनिर। र यी सबै कुरालाई दृष्टिअवलोकन गर्दै आजको हाम्रो यो भरततालको यात्रालाई हामीले यहीँ सम्पन्न गरेका छौँ। ल, यति भन्दै म आफ्नो भिडियोलाई अब यहीँ बन्द गर्छु। जय भरतताल। बोलेको कस्तो राम्रो बोल्ने कस्तो राम्रो बोलेको अलिक